Hello everybody, good afternoon. Again we are here in class of science, and science coaching we will continue from measurement. Previously we were discussing from measurement the lecture number 1 that you can discuss, you can have a look, and we have discussed about measurement. And in case of measurement we discussed about some definitions, after that importance, and त्यसपछि हाम्रो measurement मा चाहिँ we discussed about quantities, त्यसपछि types of quantities and those things. And now we have some other terms. अब हामीले चाहिँ measurement भित्र चाहिँ previous कुराहरु चाहिँ we will not discuss more, फेरि टाइम धेरै वेस्ट हुन्छ. We will directly move on to topic systems of measurement. अब previously हामीले चाहिँ पढ्यौं, we discussed about unit, the term unit. हामीले चाहिँ युनिट को बारेमा पढेका छौं, त्यसपछि म्याग्निट्युड को बारेमा पढेका छौं, व्हाट इज म्याग्निट्युड र व्हाट इज युनिट भनेका छौं. हामीले चाहिँ के भन्यौं भने प्रिभियसली वी सेड दैट हामीले चाहिँ कुनै पनि कुराको चाहिँ म्याथमेटिकल भ्यालु लान पर्यो या फेरि कुनै कुराको चाहिँ हामीले मेजरमेन्ट शो गर्न पर्यो भने while showing any measurement we need two things. The first one is magnitude, the next one is unit. अब यदि कुनै कुराको चाहिँ म्याथमेटिकल भ्यालु मैले चाहिँ पुट गर्न पर्यो या फेरि डेराइभ गर्न पर्यो भने या फेरि I have to show that this is measurement भने चाहिँ we need two things, magnitude plus unit भनेर चाहिँ we discussed. And with this अब magnitude र unit राख्ने बेलामा चाहिँ magnitude भनेको त भ्यालु हुने भयो, भ्यालु इज अलवेज कन्स्टेन्ट, या फेरि भ्यालु चाहिँ हाम्रो लागि मतलब मानौं त्यहाँ चाहिँ भेरिएबल छ अब्जेक्ट अनुसार भने पनि भ्यालु क्यान बी लाइक सेड टु बी द सेम फर एभ्री मेजरमेन्ट. भनेको यसको मेजर गर्ने बेलामा यसमा पनि 1 2 3 4 काउन्टिङ आउँछ, यसलाई अर्को सिस्टममा मेजर गर्दा पनि 1 2 3 4 काउन्टिङ आउँछ, बट इन डिफरेन्ट सेन्स. अब कुनै सेन्समा चाहिँ 1 2 3 4 नभएर कुनै सेन्समा यसको भ्यालु चाहिँ 6 भन्यो, जेसुकै होस् यसको भ्यालु चाहिँ 6 भन्यो, कुनै सिस्टममा यसको भ्यालु 1 भन्यो भने अहिलेको लागि हाम्रो 1 2 3 4 5 6 लाइक त्यो भनेको चाहिँ हाम्रो फिक्स्ड नम्बर सिस्टम हो नि त, फिक्स्ड भ्यालु सिस्टम, दैट इज म्याग्निट्युड. तर हाम्रो चाहिँ युनिट भने के हुन्छ त, युनिट इज समथिङ दैट डिफाइन्स द सिस्टम अफ मेजरमेन्ट. हामीले पढेको छौं युनिट इज द स्ट्यान्डर्ड क्वान्टिटी दैट इज युज्ड टु एक्सप्रेस अदर फिजिकल क्वान्टिटीज. अब मेजरेबल क्वान्टिटीजलाई चाहिँ एक्सप्रेस गर्न पर्यो भनेपछि वी हैव डिफरेंट वेज. एक्जाम्पल हामीसँग चाहिँ वी हैव पर्सन ए एन्ड वी हैव पर्सन बी. अब ए ले चाहिँ एउटा तरिकामा चाहिँ आफ्नो काम गर्छ होला, या फेरि एउटा कुनै खाना खाने कुरामा चाहिँ ए विल इट दिस फुड इन लाइक वन वे, कसैले चाहिँ यसरी खाला हैन, या फेरि बी ले चाहिँ खाना खाने कुरामा चाहिँ लाइक इट हैज डिफरेंट स्टाइल, भनेको चाहिँ उले चाहिँ हुन पनि सक्छ नि त हैन, इट क्यान हैव डिफरेंट वेज. देन हाम्रो चाहिँ अब मेजर गर्ने बेलामा ए को तरिका भनेको चाहिँ फरवर्ड बेस्ड हुन सक्छ, बी को ब्याकवर्ड भन्न सकियो नि त, भनेपछि तर खाना त खानै हो नि त, यो भनेको म्याग्निट्युड भयो. बट ए र बी कोमा चाहिँ के भयो त अलिकति युनिट, यसमा चाहिँ उनीहरुको चाहिँ कास्ट डिफरेन्स, कास्ट भनेर पनि हेरेको थियौं पहिले. अब यहाँ चाहिँ हामीले अब डिस्कस गर्नुपर्ने भनेको चाहिँ सिस्टम्स अफ मेजरमेन्टमा चाहिँ हामीले बुझ्नुपर्ने त्यही नै हो. सो द लाइक फर्स्ट थिङ इज अब many years before, many time before, people used to have measurement in different ways. कसैले पहिले चाहिँ के गर्थे, चामलसँग पिठो साट्ने हामीले सुनेको छौं होला, बार्टर सिस्टम भन्छ यसलाई चाहिँ हैन. अब त्यो सिस्टमहरु थियो, या फेरि कसैले चाहिँ के गर्थ्यो, माना पाथीको कुराहरु थियो, कुनै चामलहरु कुनै धानहरु गहुँहरु गर्ने बेलामा, या फेरि विदेशतिर पर्यो भने त्यहाँको त मलाई थाहा भएन, हाम्रो नेपालमा चाहिँ म्याक्सिमम यस्तो गर्नुपर्ने बेत्ता सिस्टम 1 2 3 4 राइट, चार बेत्ता रहेछ नि त, या फेरि हात एक हात दुई हात इन दिस वे. अब यसरी चाहिँ लेन्थ ब्रेथको कुराहरु भयो. टाइम हेर्न पर्यो भने टाइम चाहिँ मैले के गर्छु, यस्तो माथि सूर्य हेरेर चाहिँ अब सन चाहिँ यहाँनिर छ भने चाहिँ यहाँ चाहिँ ल्यान्ड हो, सन यहाँनिर छ भने मर्निङ टाइम हो भने चाहिँ ल 11 बजेको होला, या फेरि सन यहाँनिर छ भने 12 बजेको होला, यो टाइपको एप्रोक्सिमेसन हुन्थ्यो नि त. अब यो एप्रोक्सिमेसन नभएर अब चाहिँ के भयो भने पिपल्स गट टु डिफाइन सम सिस्टम्स, सम वेज अफ मेजरमेन्ट. अब हामीले चाहिँ ट्रेडिसनल सिस्टममा जानु भएन. सिस्टम्समा हामीसँग दुईवटा सिस्टम भयो. एउटा चाहिँ के भयो त ट्रेडिसनल सिस्टम अफ मेजरमेन्ट, द नेक्स्ट वान इज मोडर्न सिस्टम अफ मेजरमेन्ट. हामीले ट्रेडिसनलको बारेमा पढ्न परेन. ट्रेडिसनलमा चाहिँ के भयो त हाम्रो यहाँ चाहिँ मानापाथीको कुराहरु थियो होला. बट नाउ इन केस अफ मोडर्न सिस्टम अफ मेजरमेन्ट, मोडर्नमा चाहिँ के छ हामीसँग चाहिँ सम सिस्टमेटिक वेज, कुनै साइन्टिफिक वेज, कुनै डिफाइन्ड वेज थ्रु इन्स्ट्रुमेन्ट या फेरि थ्रु फर्मुला या फेरि कुनै एउटा तरिका होला तर डिफाइन्ड छ भनेर बुझ्न पर्यो त. त्यो चाहिँ हाम्रो चाहिँ मेन कन्सेप्ट हो. देन नाउ सिस्टम्स अफ मेजरमेन्ट. अब यसभित्र पनि के छ, हामीले चाहिँ मोडर्नको बारेमा पढिरहेको छौं भनेपछि नाउ इन केस अफ मोडर्न सिस्टम्स अफ मेजरमेन्ट वी हैव 3 सिस्टम्स बेसिकली. अब 3 सिस्टमलाई नै पछि गएर डिफाइन गरेर अर्को एउटा सिस्टम आउँछ, त्यसको बारेमा हेरौँला. सबैभन्दा पहिले कि बिफोर गोइङ टु सिस्टम अफ मेजरमेन्ट हामीले भनेको छौं अस्ति नै एउटा कुरा, स्ट्यान्डर्ड क्वान्टिटी, यसको बारेमा पनि हेरौँ है त.
हामीले हेरिसकेका छौँ फेरि भन्छौँ रिभिजन जस्तै स्ट्यान्डर्ड भनेको कसलाई भन्थ्यो त द थिङ द्याट इज गिभन फ्रम बिफोर द थिङ द्याट इज अलरेडी फिक्स्ड यो पहिले लेक्चरमा भनेको छु यो कुरा राम्रोसँग जुन कुरा पहिलेदेखि फिक्स्ड छ भनेपछि अब स्ट्यान्डर्ड क्वान्टिटीको मैले भ्याल्यु मेजर गर्ने बेलामा जहिले पनि के आउने भयो त पहिले कुरा क्वान्टिटीको चाहिँ म्याग्निट्युड आउने भयो अर्को कुरा चाहिँ क्वान्टिटीसँगै चाहिँ के हुने भयो त युनिट पनि हुने भयो अब युनिट कुन चाहिँ हुन्छ थाहा छैन मलाई चाहिँ युनिट चाहिँ हुने भयो देन हामीले एउटा कन्सेप्ट चाहिँ के बुझ्नु पर्यो भने वाइल डुइङ मेजरमेन्ट अलवेज सोज द्याट हामीसँग इफ वी हेभ वान क्वान्टिटी देन क्वान्टिटीसँग जहिले पनि के हुन्छ त युनिट अब म्याग्निट्युडको कुरा छोडिदिउँ म्याग्निट्युड त हामी त ठिकै छ त्यो नर्मल कुरा भइहाल्यो अब क्वान्टिटी छ भने क्वान्टिटीमा हामीले बुझ्नुपर्ने कुरा के त इफ द थिङ इज क्वान्टिटी इफ द्याट गिभन थिङ इज क्वान्टिटी एउटा कुनै मेजरेबल क्वान्टिटी फिजिकल क्वान्टिटी हो भने चाहिँ फिजिकल क्वान्टिटी इज अलवेज हेभ युनिट देन स्ट्यान्डर्ड क्वान्टिटीसँग कस्तो युनिट हुन्छ होला स्ट्यान्डर्ड युनिट राइट यसरी बुझ्नु पर्यो अब यो कुरा चाहिँ हाम्रो पछि गएर काम लाग्छ यसपछिको टपिकमा सिस्टम्स अफ मेजरमेन्ट भित्रबाट हामीले एउटा अर्को टपिकको चाहिँ राइज दिन्छौँ अर्को टपिक लिएर आउँछौँ त्यसमा चाहिँ हामीले चाहिन्छ यो चाहिँ या फेरि सिस्टम्स अफ मेजरमेन्टबाट हामी पहिले त्यही पढौँ कि त पहिले त्यही पढ्नुपर्छ होला सिस्टम्स अफ मेजरमेन्टको भित्रकै कुराहरू है त्यो चाहिँ यसरी बुझौँ अब सिस्टम्स अफ मेजरमेन्टको कुराहरू हामीसँग जहाँसुकै होस् अब यो चाहिँ फरक भइहाल्यो सिस्टम्स अफ मेजरमेन्ट भन्दा पहिले अलिकति सानो कुरा यसमा जोड्नलाई चाहिँ अलिकति इजी हुनलाई बनाइदिउँ हामीसँग हिजो हामीले पढेको चाहिँ क्वान्टिटीको टाइप पढाएको थियौँ हामीले होइन क्वान्टिटीको टाइप पढाएको थियौँ हामीले कसैले याद छ हानिपरि याद छ या फेरि पुरानो भिडियो हेरेको छ भने प्लिज गो देयर एन्ड रिभाइज एन्ड कम हियर टु आन्सर दिस क्वेसन कमेन्टमा लेख्नु छ भने चाहिँ छैन गुड एउटा चाहिँ के छ हामीसँग चाहिँ फिजिकल क्वान्टिटिजभित्र चाहिँ एउटा चाहिँ फन्डामेन्टल क्वान्टिटी छ अर्को चाहिँ के छ नन फन्डामेन्टल या फेरि यसलाई के भन्छ हामीले चाहिँ डेराइभ्ड भनेको थियौँ हामीले चाहिँ हिजो खासमा डेराइभ भनिन्छ नन फन्डामेन्टल खासै भनिँदैन किनकि नन फन्डामेन्टल चाहिँ मैले बुझ्नलाई मात्रै भनिदिएको है त अब डेराइभ्ड क्वान्टिटी भन्छ एउटा चाहिँ फन्डामेन्टल भयो अर्को चाहिँ डेराइभ्ड भयो फन्डामेन्टलमा के थियो त फन्डामेन्टलमा चाहिँ जो चाहिँ अरूसँग डिपेन्ड गर्दैन डेराइभ्ड चाहिँ अरूसँग डिपेन्ड गर्छ अब के क्वान्टिटी छ त्यो चाहिँ पछि हेरौँ ल फन्डामेन्टल क्वान्टिटीभित्र मैले एउटा मात्रै कुरा भन्न खोजेको यसभित्र एउटा मात्रै कुरा छ हामीसँग चाहिँ सिम्पल बुझ्नुपर्ने फन्डामेन्टल क्वान्टिटीसँग पनि एउटा युनिट हुन्छ र डेराइभ्ड क्वान्टिटीसँग पनि के हुन्छ त युनिट हुन्छ देन द युनिट्स अफ फन्डामेन्टल क्वान्टिटिज आर नोन एज फन्डामेन्टल युनिट्स या फिर यसलाई कसरी डिफाइन गर्ने त फन्डामेन्टल क्वान्टिटी इज इन्डिपेन्डेन्ट अफ अदर क्वान्टिटिज भनेपछि यसको युनिट पनि इन्डिपेन्डेन्ट हुन्छ होला नि त होइन सेम वेमा चाहिँ सो फन्डामेन्टल युनिट इज द युनिट द्याट इज इन्डिपेन्डेन्ट अफ अदर युनिट्स डेराइभ्ड क्वान्टिटी भनेपछि डेराइभ्ड क्वान्टिटी हेभ डेराइभ्ड युनिट्स देन फन्डामेन्टलको फन्डामेन्टल युनिट्स डेराइभ्डको डेराइभ्ड युनिट्स अब डेराइभ्ड युनिट्समा डेफिनेसन के भन्ने भयो त सुरुमा क्वान्टिटीमा चाहिँ दोज क्वान्टिटिज विच आर डिपेन्डेन्ट अफ अदर क्वान्टिटिज अब डेराइभ्ड युनिट्समा पनि दोज युनिट्स विच आर डिपेन्डेन्ट अफ अदर युनिट्स या फिर अदर युनिट्स भन्नलाई को छ हामीसँग चाहिँ डिपेन्डेन्ट अफ अदर फन्डामेन्टल युनिट्स भन्न पनि पायो अब एक्जाम्पल्सको बारेमा पछि राम्रोसँग एकछिन हेरौँ ल फर्स्ट वी विल गो थ्रु सिस्टम्स अफ मेजरमेन्ट अगेन अब सिस्टम्स अफ मेजरमेन्टमा हामीले के बुझ्नु पऱ्यो त मेन चाहिँ हाम्रो जुन पनि सिस्टम आउँछ नि अब चाहिँ सिस्टम्स अफ मेजरमेन्टले हामीले जुन पनि सिस्टम डिफाइन गरेर देखाउँछ नि त्यो हरेक सिस्टमसँग के हुने भयो त पहिलो कुरा यदि हामीसँग चाहिँ इफ वी हेभ सिस्टम देन इट विल हेभ क्वान्टिटिज प्लस युनिट्स हो यही बुझाउनलाई चाहिँ मैले चाहिँ आई टोल्ड अबाउट दोज थिङ्स सिस्टममा के हुने भयो हामीसँग चाहिँ क्वान्टिटिज प्लस युनिट्स अब सिस्टम कतिखेर फरक हुन्छ इफ वी हेभ ल हेर जहिले पनि क्वान्टिटी त सेम हुन्छ नि त भनेको चाहिँ अब हाम्रो लागि क्वान्टिटी भनौँ भने टाइम ल हामीलाई इजी एकदम मजाले बुझ्ने भनेको टाइम फर नाउ वी हेभ टाइम इन डिफ्रेन्ट सिस्टम्स टाइम नै हो टाइमलाई नै मेजर गर्नुपर्ने छ तर टाइम मेजर गर्ने बेलामा इफ वी आर युजिङ डिफ्रेन्ट युनिट्स हामीले टाइम मेजर गर्ने बेलामा चाहिँ एउटा युनिट फरक युनिट बनायौँ अर्कोको लागि फरक युनिट बनायौँ अर्कोको लागि फरक युनिट बनायौँ भने अहिलेको लागि सिस्टम चेन्ज भयो नि त यो कुरा यसरी बुझ्नुपर्छ टाइम भनेको क्वान्टिटी जुन कुरा चाहिँ मेजरेबल छ द थिङ्स द्याट आर मेजरेबल नभएपछि दोज क्वान्टिटिज विच आर टु बी मेजर्ड दोज फिजिकल क्वान्टिटिज सो नाउ इन केस अफ सिस्टम्स अफ मेजरमेन्ट फ्रम आवर सिलेबस हामीले पढ्नुपर्ने भनेको चाहिँ फर्स्ट वान सिजिएस सिस्टम अफ मेजरमेन्ट नेक्स्ट वान अर्को चाहिँ एफपिएस त्यसपछि अर्को भनेको चाहिँ एमकेएस राइट अब हामीले यसमा चाहिँ बुझ्नुपर्ने भनेको चाहिँ सिजिएस एफपिएस र एमकेएस सिस्टम अफ मेजरमेन्ट कहिलेकाहीँ एक्जाममा सोध्यो भने चाहिँ यसको डिफ्रेन्स सोधिरहेको हुन्छ डिफ्रेन्स बिट्विन सिजिएस सिस्टम अफ मेजरमेन्ट एन्ड एफपिएस सिस्टम अफ मेजरमेन्ट डिफ्रेन्स बिट्विन सिजिएस एन्ड एमकेएस सिस्टम अफ मेजरमेन्ट डिफ्रेन्स बिट्विन एमकेएस एन्ड एफपिएस सिस्टम अफ मेजरमेन्ट जुन पनि सोध्न सक्छ हामीलाई त
जुन पनि सोध्न सक्छ हामीले चाहिँ यहाँबाट चाहिँ कुनै एउटाको बारेमा राम्रोसँग डिफाइन गर्नुपर्ने हुन्छ अब यसमा चाहिँ जम्मै याद गरौँ न अहिले चाहिँ CGS सिस्टम अब यो सिस्टममा चाहिँ जहिले पनि के छ भने पहिले मेजर गर्ने बेलामा पहिलेको मान्छेहरूले के गर्यो भने दे डिफाइन 3 थिङ्स बेसिकली उनीहरूलाई अरू पनि डिफाइन गरे होइन किनकि अरू पनि डिफाइन नगरिकन अरू मेजर नगरिकन त भएन हामीसँग क्वान्टिटी धेरै छ मेजर गर्नलाई तर एकदम बेसिक टर्म भनेको चाहिँ तीनवटा कुराले लग्यो उनीहरूले चाहिँ एकदम कम्फर्टको लागि चाहिँ मास अर्को भनेको चाहिँ लेन्थ किनकि एकदम कम्पलसरी थिङ्स थियो नि त यिनीहरू त होइन अर्को भनेको टाइम यो तीनवटा कुरालाई उनीहरूले चाहिँ दे टुक देम तीनवटा चाहिँ क्वान्टिटी भयो यिनीहरू चाहिँ यो क्वान्टिटीहरू लग्ने बेलामा क्वान्टिटीलाई उनीहरूले के गरे भने हेरे अब डिफ्रेन्ट स्केलमा मेजर गरे अब यो भने चाहिँ कस्तो हो भने कुनै चाहिँ वेस्टर्न कन्ट्रीबाट छ कुनै चाहिँ के छ हाम्रो युरोपियन कन्ट्रीहरूबाट छ कुनै चाहिँ हाम्रो एसियन कन्ट्रीहरूबाट छ नभए चाहिँ एसियन कन्ट्रीहरूबाट त कम नै आउँछ जम्मै मिक्स्ड अप भएर आएको छ कुनै सिस्टम चाहिँ सिस्टमको ओरिजिन फरक फरक छ है त अब हाम्रो CGS सिस्टम अफ मेजरमेन्ट CGS सिस्टम भनेको वान अफ द वर्ल्ड सिस्टम अफ मेजरमेन्ट भन्छ हाम्रो चाहिँ अब नाउ इन केस अफ CGS सिस्टम अफ मेजरमेन्ट दो सिस्टम अफ मेजरमेन्ट इन विच मास चाहिँ मेजर गर्नु पऱ्यो नि त सुरुमा मास इज मेजर्ड इन C लेन्थ इज मेजर्ड इन G एन्ड टाइम इज मेजर्ड इन S भनेको हामीले के बुझ्नु पऱ्यो त CG र S भनेर त खासमा युनिट्स रहेछ नि त हो CGS भने मैले फुल फर्म भनेन नि त गाह्रो भयो होला कि वेट द सिस्टम अफ मेजरमेन्ट इन विच मास इज मेजर्ड इन मास इज मेजर्ड इन G कहाँ हुन्छ सुरुमा लेन्थ मास टाइम सरी मैले मिक्स गरेँ यहाँ त मिक्स गरेँ आई मिक्स्ड अप लेन्थ मास टाइम सुरुमा चाहिँ लेन्थ भन्नु पर्थ्यो कस्तो अर्को भनेछु मैले फेरि फ्लोमा गएँ फ्लोमा ओके लेन्थ मास टाइम द सिस्टम अफ मेजरमेन्ट इन विच लेन्थ इज मेजर्ड इन सेन्टिमिटर अब यो सिस्टममा के भन्ने भयो त लेन्थ चाहिँ सेन्टिमिटरमा हुने भयो मास इज मेजर्ड इन किलोग्राम किलोग्राम भन्छ मास इज मेजर्ड इन ग्राम आज हाम्रो लेक्चर चाहिँ के भन्ने भयो त पुरै जिगजाग भइरहेछ नो प्लिज म लेख्दा मात्रै कन्फ्युज भएको भयो त भन्दाखेरि छैन अब राम्रोसँग फेरि हेरौँ द सिस्टम अफ मेजरमेन्ट इन विच लेन्थ इज मेजर्ड इन सेन्टिमिटर मास इज मेजर्ड इन ग्राम टाइम इन सेकेन्ड अब हामीले चाहिँ अरू नहेरौँ यहाँ चाहिँ सेन्टिमिटर र एकदम ग्रामलाई मजाले हेरौँ त सेन्टिमिटर र ग्रामलाई यो भने स्मलर रहेछ नि त भनेपछि सुरुको मान्छेले के गर्यो त दे डिस्कस्ड अबाउट वान सिस्टम अफ मेजरमेन्ट जहाँ चाहिँ के गर्यो उनीहरूले चाहिँ मेजर गर्ने बेलामा चाहिँ अब हामीले स्मल क्वान्टिटीलाई कसरी मेजर गर्नुपर्छ या फेरि स्मल साइजलाई चाहिँ कसरी मेजर गर्ने या फेरि हामीले मेजर गर्ने बेला हामीले चाहिँ एकदम स्मल स्केलिङ लगेर जाऊँ न त स्केलिङ एकदम सानो बनायो कि किन त हाम्रो स्केलिङ सानो भयो भने कम्फर्टेबल हुन्छ उनीहरूलाई चाहिँ अलिकति सजिलो हुन्छ भनेर नै सजिलोको लागि भनेपछि हाम्रो चाहिँ मेजरमेन्टमा लेन्थ इज मेजर्ड इन सेन्टिमिटर मास इन ग्राम टाइम इन सेकेन्ड यो भनेको चाहिँ सुरुको सिस्टम अफ मेजरमेन्ट जसमा चाहिँ मेजरमेन्टको भ्याल्यु चाहिँ के थियो सानो थियो अब सानो भइसकेपछि मैले चाहिँ अब सानो भएपछि के भयो भने यसको लेन्थ मेजर गर्दाखेरि सेन्टिमिटरमा मलाई कम्फर्टेबल थियो यसको लेन्थ कम्फर्टेबल भयो अब यसको मास कम्फर्टेबल भयो मेरो मास पनि कम्फर्टेबल नै भयो होला किनकि ग्राममा मेजर गर्दाखेरि थोरै डियोस ठिकै आउँछ ल ठिकै छ मानिदिउँ न 1000 2000 अनि 3000 सम्म कम्फर्टेबल नै भयो होला बट हाम्रो चाहिँ एउटा लङ रुटको चाहिँ एउटा डिस्टेन्सलाई मेजर गर्न पर्ने थियो भने हाम्रो चाहिँ लङ डिस्टेन्सको चाहिँ एउटा कुनै लेन्थलाई मेजर गर्न पर्यो या फेरि एकदम हेभियर मासलाई मेजर गर्न पर्यो भने एकदम हायर स्केल या फेरि लङ्गर स्केलमा चाहिँ हाम्रो गाह्रो भयो कि CGS सिस्टम अफ मेजरमेन्ट फेल्ड इन केस अफ लङ्गर सिस्टम अफ मेजरमेन्ट अब एउटा सिस्टम फेल हुने बित्तिकै अर्को सिस्टम ल्याइहाल्छ हैन अर्को सिस्टम आउन परिहाल्यो अब यो भइसकेपछि हाम्रो यसमा चाहिँ अब CGS सिस्टमले फेल खायो अब के गर्नु पर्यो त FPS लिएर आउनु पर्यो भन्ने लिएर आयो उनीहरूले कन्सेप्ट लिएर आयो कि भनिसकेपछि हाम्रो के भयो त FPS सिस्टम राइज भयो यसमा चाहिँ FPS सिस्टमले के गर्यो भने ठ्याक्क रिभर्स काम कि CGS सिस्टम वाज इन्ट्रोड्युस्ड फर द मेजरमेन्ट अफ स्मल स्केल्स FPS सिस्टमले के गर्थ्यो सानोलाई चाहिँ ठिकै छ अब ठुलोलाई लिएर आउँछु म चाहिँ सानोको लागि त यसले मेजर गर्छ बट इन केस अफ लङ मेजरमेन्ट या फेरि हेभियर मास म चाहिँ फुट पाउन्ड र सेकेन्डको एउटा सिस्टम लिएर आउँछु भनेको चाहिँ द लेन्थ वाज मेजर्ड इन फुट द सिस्टम अफ मेजरमेन्ट इन विच द लेन्थ वाज मेजर्ड इन फुट मास वाज मेजर्ड इन पाउन्ड एन्ड टाइम वाज मेजर्ड इन सेकेन्ड अब हेर एकदम लार्ज मासको लागि लार्ज कुराको लागि लार्ज डिस्टेन्सको लागि चाहिँ के भयो त FPS सिस्टम एकदम सुइटेबल भयो भनेको चाहिँ लेन्थ वाज मेजर्ड इन फुट मास वाज मेजर्ड इन पाउन्ड एन्ड टाइम वाज मेजर्ड इन सेकेन्ड टाइमको लागि त कम्फर्टेबल भएको भएर के गरेन है त अब यसरी गरिसक्यो अब यो गर्ने बेलामा लङको लागि एउटा छ लङको लागि यसले काम गर्यो सर्टको लागि फेरि फेल भयो सर्टको लागि यसले काम गर्छ अब MKS ले के भन्दै भने MKS सिस्टम अफ मेजरमेन्टले चाहिँ
न लङ न सर्ट। म चाहिँ के गर्छु एउटा कम्फर्टेबल रेन्ज चाहिँ चुज गर्छु। त्यो कम्फर्टेबल रेन्जलाई चाहिँ आई विल मेजर भन्दिन थाल्यो कि एमकेएसले चाहिँ। अब एमकेएसले कम्फर्टेबल मेजर रेन्ज गर्ने यहाँ चाहिँ एउटा चाहिँ रेन्जलाई चाहिँ मेजर गर्ने बेलामा द सिस्टम अफ युनिट इन विच लेन्थ वाज मेजर्ड इन मिटर, लेन्थ वाज मेजर्ड इन मिटर, मास वाज मेजर्ड इन किलोग्राम, अघि मैले लेखिरहेको थिएँ झुकेर यहाँ आयोबाट, टाइम वाज मेजर्ड इन सेकेन्ड। अब यो भनेको हाम्रो कम्फर्टेबल रेन्ज भयो। यो भनेको सुन मैले सिजिएस भनेपछि एकदम स्मललाई भयो, एफपिएस लार्जलाई भयो, एमकेएस चाहिँ कम्फर्टेबल रेन्जलाई भयो। अब तीनवटा सिस्टम अफ मेजरमेन्ट आइसक्यो हामीसँग चाहिँ। तीनवटा सिस्टम अफ मेजरमेन्ट आइसकेपछि हामीले के गर्नु पर्यो, यसलाई सोच्नु पर्यो अब चाहिँ ल कुन चाहिँ कताको रहेछ भन्नु पर्यो। अब भन्दाखेरि तीनवटाले सोच्दाखेरि चाहिँ एउटा सानोको लागि, एउटा ठुलोको लागि, एउटा चाहिँ कम्फर्टेबल रेन्जको लागि। तर यसमा चाहिँ डिफ्रेन्स दिने बेला हामीले एक्जाममा चाहिँ डिफ्रेन्स दिन पऱ्यो भने एउटा मात्र सेन्टेन्स भएर पुगेन, डेफिनेसन भएर पुगेन। सेन्टेन्स डिफ्रेन्स दिने बेलामा जहिले पनि ट्रिक के छ भने डेफिनेसन एउटामा चाहिँ, अर्को पोइन्ट चाहिँ एक्जाम्पल। अब यसमा एक्जाम्पल कताबाट खोज्ने, एक्जाम्पल खोज्न गाह्रो भयो। देन के गर्ने अब चाहिँ ओरिजिन भनिदिने। सिजिएस सिस्टम अफ मेजरमेन्ट वाज इन्ट्रोड्युस्ड बाई फ्रान्स। यो भनेको चाहिँ सिजिएस सिस्टम इज फ्रेन्च सिस्टम अफ मेजरमेन्ट। यो चाहिँ फ्रान्सबाट ओरिजिन भयो, त फ्रान्सबाट आयो चाहिँ। यसलाई के भने फ्रेन्च सिस्टम अफ मेजरमेन्ट। एफपिएस चाहिँ ब्रिटेनबाट आयो। अब हामीलाई थाहा छ नि त जहिले पनि फ्रान्स र ब्रिटेनको पहिलेदेखिको त्यो चाहिँ अब डेभलपमेन्ट या फेरि कुनै कुरा ओरिजिन निकाल्ने बेलामा चाहिँ डिबेट भइरहेको छ होइन। फ्रान्सले एउटा कुरा नयाँ निकालिदिन्छ, उताबाट युरोपियन कन्ट्रीबाट ब्रिटेन पनि कि हामी को भन्दा को कम भने जसरी सट्टा आइदिन्छ। ओके, हाम्रो नेपाल त यस्तै हो। हाम्रो नेपाली जसले जे भन्छ सुहाउने सुन्ने मात्रै हो चाहिँ त्यो। देन आफ्टर द्याट अब एमकेएस सिस्टम अफ मेजर भनेको चाहिँ यो चाहिँ भनेको मेट्रिक सिस्टम अफ मेजरमेन्ट भन्छ। मेट्रिक सिस्टम अफ मेजरमेन्ट भनिसकेपछि यो चाहिँ हाम्रो अलिकति युनिभर्सली एक्सेप्ट गर्ने गरी सल्लाह गरेर बनाएको सिस्टम अफ मेजरमेन्ट हो। अब तीनवटा सिस्टम अफ मेजरमेन्ट त आयो हामीसँग। अब यो पोइन्ट्सहरूलाई कसरी हुन्छ जिगज्याग भए पनि पोइन्ट मजाले सार्ने, प्लिज कपी दिम एन्ड रिभाइज दिम। अब तीनवटा सिस्टमलाई हामीले चाहिँ के गर्नु पऱ्यो, कम्बाइन गरेर चाहिँ नयाँ सिस्टम बनाऊँ भनेर चाहिँ एउटा साइन्टिस्टहरूको चाहिँ मिटिङ सुरु हुन्छ अब चाहिँ। किनकि अहिलेसम्म चाहिँ के थियो त, अप टु नाउ अब यो चाहिँ 19th सेन्चुरीको कुरा हो। 19th सेन्चुरीतिर के भइरहेको त्यहाँ चाहिँ मान्छेहरू चाहिँ 1900तिर चाहिँ मान्छेहरू चाहिँ यसरी आफ्नो आफ्नो ठाउँमा चाहिँ आफ्नो आफ्नो मेजरमेन्टहरू लिइरहेको थिए। अनि कसैले चाहिँ ठुलो मेजरमेन्टको लागि थियो, सानो मेजरमेन्टको लागि थियो, यसरी चाहिँ गरिरहेको थियो। देयर वाज सम डिभिजन। अनि अब त्यो डिभिजन राखेर होइन कि अब हामीले चाहिँ एउटा सिङ्गल सेट अफ मेजरमेन्ट लानु पऱ्यो, जसले चाहिँ के गरोस् हामीलाई चाहिँ हरेक ठाउँमा चाहिँ कम्फर्टेबल पारोस्। जहाँ गए पनि हाम्रो मेजरमेन्ट चाहिँ सिमिलर होस्। आवर मेजरमेन्ट सुड बी सिमिलर इन एभ्री एरियाज भनेर चाहिँ दे ट्राई टु डिफाइन वान सिस्टम अफ मेजरमेन्ट। एउटा सिस्टम अफ मेजरमेन्टलाई चाहिँ डिफाइन गर्न ट्राई गरे। अब मेजरमेन्ट डिफाइन गर्ने बेलामा इन 1960 एडी एउटा चाहिँ ग्रुप अफ साइन्टिस्ट उनीहरूले के गरे, दे ह्याड वान कन्भेन्सन, एउटा मिटिङ, एउटा लार्ज मिटिङ जहाँ चाहिँ के भयो त विश्वभरिका साइन्टिस्टहरू आए। अनि आफ्टर द्याट मिटिङ अब त्यो मिटिङ चाहिँ कहाँ थियो भने इन फ्रान्स। मिटिङ चाहिँ फ्रान्समा भएको थियो। अब इन केस अफ फ्रान्स लाइक दे डिस्कस्ड अबाउट सम थिङ्स इन रिगार्डिङ मेजरमेन्ट। फिजिक्सको जम्मै ज्ञाताहरू त्यहाँ गएर बस्नुभयो उहाँहरूले थियो। त्यहाँ गइसकेपछि त 1960मा चाहिँ दे डिस्कस्ड अबाउट सिस्टम अफ मेजरमेन्ट र एफपिएस, सिजिएस, एमकेएस सबै कुरा राम्रोसँग त्यहाँ डिस्कस गरिसकेपछि अब हामीले के गर्नुपर्छ, वी हेभ टु इन्ट्रोड्युस वान सिङ्गल सेट अफ सिस्टम अफ मेजरमेन्ट एन्ड द्याट मस्ट बी आवर युनिभर्सल सिस्टम भनेर भन्यो हो। त्यो सिस्टमलाई चाहिँ के भन्यो भने द्याट सिस्टम वाज डिफाइन्ड टु बी एसआई युनिट या फेरि एसआई सिस्टम अफ मेजरमेन्ट। सिस्टम डी इन्टरनेसनल भन्छ एसआई भनेको चाहिँ। अब त्यो साह्रो बुझ्न पर्दैन, मेन हामीले चाहिँ बुझ्नुपर्ने यति हो। द सिस्टम अफ युनिट द्याट वाज इन्ट्रोड्युस्ड, डेफिनेसन कपी गर्न मिल्छ है सुनेर। द सिस्टम अफ युनिट that is agreed or that was introduced by the International Convention of Scientists. International Convention भनेको meeting, okay? The system of unit that was agreed by the International Convention of Scientists held in France in the year 1960 AD regarding weight and measures is known as SI system of measurement. Regarding weight and measures, please copy them, okay? Is known as SI system of measurement or is known as SI units, जे भने पनि
अब एसआई सिस्टम अफ मेजरमेन्टले के गरिदियो भने इट इन्क्लुडेड ओभरअल सिस्टम्स एट वन्स अनि जम्मैलाई के गरिदियो त यसमध्ये चाहिँ सुइटेबल यो हो भनेपछि अब एसआई सिस्टममा चाहिँ हाम्रो कस्तो सिस्टम छ भने एसआई सिस्टम अफ मेजरमेन्ट डिफाइन्ड फन्डामेन्टल क्वान्टिटिज एन्ड डेराइभ्ड क्वान्टिटिज इन डिफ्रेन्ट टर्म्स हो त्यो डेराइभ्ड क्वान्टिटिज र फन्डामेन्टल क्वान्टिटिजको कुराहरू छ नि त हो त्यसलाई चाहिँ एकदम मजाले अलग ग्याउने र यसलाई चाहिँ एकदम क्ल्यारिफाई गर्ने भनेको चाहिँ द्याट इज एसआई सिस्टम अफ मेजरमेन्ट अर एसआई युनिट अब एसआई सिस्टमले के डिफाइन गर्यो त हामीलाई चाहिँ यसमा चाहिँ फन्डामेन्टल र डेराइभ्डको लागि चाहिँ एकदम क्लियर स्पेस ओके त्यही भएर मैले चाहिँ अघिदेखि पर्खिरहेको फन्डामेन्टल क्वान्टिटिज र डेराइभ्ड क्वान्टिटिज अब फन्डामेन्टल क्वान्टिटिजसँग के हुन्छ त फन्डामेन्टल क्वान्टिटिज ह्याभ फन्डामेन्टल युनिट्स पहिले सुरुमा एउटा हेरौँ पछि त्यो अर्को हेरौँ न बिस्तारै अब नाउ इन केस अफ फन्डामेन्टल क्वान्टिटिज एसआई सिस्टम अफ मेजरमेन्ट त्यो इन्टरनेसनल कन्भेन्सन इन 1960 AD द्याट डिफाइन्ड वान सेट अफ फन्डामेन्टल क्वान्टिटिज एज वेल एज फन्डामेन्टल युनिट्स अब त्यो सिस्टम अफ मेजरमेन्टले के गरिदियो भने त्यहाँ चाहिँ अब त्यहाँ भएको एउटा मिटिङबाट आएको सिस्टम अफ मेजरमेन्टले चाहिँ इट डिफाइन्ड वान सेट एउटा सेट डिफाइन गर्यो यसले चाहिँ हामीलाई थाहा छ होला सानो क्लासदेखि पढिरहेको यो सेटहरू चाहिँ सेटमा चाहिँ अब यो चाहिँ सिरियल नम्बर देखाउँ होइन सिरियल नम्बर किनकि बोल्न सक्छ सेटमा चाहिँ सुरुमा चाहिँ फन्डामेन्टल क्वान्टिटिज भनेर डिफाइन गर्यो एउटामा चाहिँ अर्कोमा चाहिँ फन्डामेन्टल युनिट्स भनेर डिफाइन गरेर म एकदम सर्टमा लेखिरहेको छु है डोन्ट माइन्ड यु शुड नट माइन्ड ओके सुरुमा क्वान्टिटी हामी चाहिँ क्वान्टिटी याद गरौँ अब यसमा चाहिँ सिस्टम अफ मेजरमेन्टले के गरिदियो भने फन्डामेन्टल क्वान्टिटिजमा वी हेभ ओन्ली 7 फन्डामेन्टल क्वान्टिटिज भनिदियो फन्डामेन्टल क्वान्टिटिज 7 छ भने फन्डामेन्टल युनिट्स कतिवटा भयो त सोच्नु त 15 नो 7 नै त 7 छ भने 7 नै हुन्छ नि हरेक एउटा युनिट हुन्छ सबैभन्दा पहिले लेन्थ मजाले छोडियो भने त्यसपछि के हुन्छ मास त्यसपछि टाइम मलाई याद दिलाउने त फेरि मैले बोल्न सक्छु इलेक्ट्रिक करेन्ट अर्को के छ त्यहाँ 5 नम्बरमा अमाउन्ट अफ सब्सटेन्स त्यसपछि 6 नम्बरमा चाहिँ के छ 6 नम्बरमा टेम्परेचर छ 7 नम्बरमा चाहिँ 7 नम्बरमा के छ यार एउटा भुले मैले भुल्या हो याद छ 7 नम्बरमा के छ है के छ यार ल्युमिनेस इन्टेन्सिटी हो यस्तो हुन पर्यो नि त विद्यार्थी luminous intensity. So the first one is length. After that mass we have time, electric current, amount of substance, temperature, luminous intensity. Our length have fundamental unit meter. Meter like METER पनि भन्छ METRE पनि भन्छ. Symbol is small m. Mass have fundamental unit that is kilogram, kg. After that time have fundamental unit, time has fundamental unit that is second. Second much is small s, right? Small s. Electric current has fundamental unit that is के हुन्छ ampere फेरि ampere भन्ला फेरि फरक हो फेरि कुरा amount of substance mole temperature के हुन्छ टेम्परेचर को चाहिँ दाजन हजार केल्भिन luminous intensity क्यान्डेला CD फेरि बुझेन सर किन टाँसेको भन्ला CANDELA CD बुझ्यो good we have this much fundamental quantities with fundamental units please memorize them अब एक्जाममा क्वेशन के आउँछ एक्जाममा चाहिँ क्वेशन आउँछ त्यहाँ चाहिँ के भन्छ यहाँ चाहिँ मिटर दिएर चाहिँ के भन्छ द युनिट अफ लेन्थ इज अ फन्डामेन्टल युनिट y भन्छ
हामीले के भन्नु पर्यो द युनिट अफ लेन्थ इज फन्डामेन्टल युनिट बिकज द युनिट अफ लेन्थ मिटर इज इन्डिपेन्डेन्ट अफ अदर युनिट्स मिटर बन्नलाई चाहिँ हामीले कुनै अरू युनिटहरू टाँसेको छैन नि त सो द्याट इज वान मासमा सेम टाइममा पनि सेम करेन्टमा पनि सेम सबैमा सेम भनौँ न त्यसरी नै सेम क्वेसन आयो भने इन द सेम वे अब यसमा चाहिँ हामीले डिफाइन गर्नुपर्ने भनेको चाहिँ लेन्थलाई छुट्टै डिफाइन गर्नुपर्छ लेन्थको भनेको के हो लेन्थ कसरी मेजर गर्छ मास कसरी टाइम कसरी जम्मै कुरा डिफाइन गर्नुपर्ने हुन्छ त्यो चाहिँ हामी पछि पढ्छौँ अब सेक्सनमा देन बिफोर द्याट हामीले बुझ्नुपर्ने चाहिँ कता मैले के भन्नु लागेको थिएँ ओके ल पहिले टेबल कपी गरौँ प्लिज कपी इट एन्ड मेमोराइज पनि गरौँ है त वी निड टु मेमोराइज इट मेमोराइज भयो होला होइन या फेरि टेबल कपी पनि भइसक्यो होला 1 2 3 4 5 6 7 ओके देन नाउ इन केस अफ युनिट्स हामीले चाहिँ अब मिटर किलोग्राम सेकेन्ड यो भने चाहिँ हाम्रो मेन युनिट भयो बेसिक युनिट अब एसआई युनिट अफ लेन्थ भनेपछि मिटर एसआई युनिट अफ मास किलोग्राम फन्डामेन्टल युनिट भन्नुको साथसाथै यिनीहरूलाई के पनि भन्नु पऱ्यो त एसआई युनिट त्यसको चाहिँ एक्ज्याक्ट युनिट के छ अब यसमा चाहिँ अब हाम्रो चाहिँ लेन्थभित्र त मिटर मात्रै नहोला कहिलेकाहीँ चाहिँ किलोमिटर पनि हुनसक्छ कहिलेकाहीँ चाहिँ यहाँ चाहिँ सेन्टिमिटर पनि हुनसक्छ त्यो भने त के त सर भन्ला त्यसको बारेमा पनि पछि हामी एकछिनमा हेर्छौँ त्यसलाई हामी सब मल्टिपल अफ युनिट्स भनेर हेर्नुपर्ने हुन्छ वी विल डिस्कस अबाउट देम बिफोर द्याट लेट्स गो टु टपिक हामीले केतिर जाऊँ त डेराइभ्ड युनिट्स डेराइभ्ड क्वान्टिटिज त्यहाँतिर जाऊँ न त लेट्स गो टु देयर के गर्न सफा गर्न पर्ने हुन्छ एक्लै यत्रो आइदिनु नि हो कुनै विद्यार्थी उठेर आउँदैन ओके ओके इट्स फाइन यु निड नट टु कम हियर अब त्यो 1 नम्बर हामीले पढ्यौँ देन नाउ इन केस अफ 2 नम्बर देयर वाज लाइक 1 डेराइभ्ड क्वान्टिटिज र डेराइभ्ड क्वान्टिटिजको चाहिँ के हुन्छ त अब चाहिँ डेराइभ्ड क्वान्टिटिजको डेराइभ्ड युनिट्स हुने भयो अब डेराइभ्ड क्वान्टिटिज किन भन्छ पनि भनिसकेको थिएँ मैले डेराइभ्ड युनिट्स किन भन्छ पनि भनिसकेँ अब यसमा फेरि कुराहरू आउनु परेन अरू चाहिँ those quantities which are independent of other quantities those units which are independent of other units त्यो के हो त फन्डामेन्टलमा पर्छ यो चाहिँ those quantities which are dependent of other derived which are dependent of other derived अब डेराइभ्डमा चाहिँ हामी चाहिँ एक दुईवटा एक्जाम्पल हेरौँ यहाँ चाहिँ किनकि बुकमा वी हेभ मेनी मोर एक्जाम्पल्स डाउन हियर अब टन्नै एक्जाम्पल्सहरू चाहिँ एक दुईवटा एक्जाम्पलहरू म देखाउँछु त्यसबाट अलिकति बुझ्नुपर्ने क्वेसन आउँछ अब 1 नम्बरमा हामीले हेरौँ एरिया अब एरियाको चाहिँ मैले मसँग के छ एरियाको चाहिँ एसआई युनिट भनेको चाहिँ डेराइभ्ड युनिट्समा जुन आउँछ नि यो पनि हाम्रो के हो त एसआई युनिट नै है त बिकज दिज आर युनिभर्सली डिफाइन्ड अब हाम्रो यसमा चाहिँ स्क्वायर मिटर भन्छ टाउकोमा एम माथि राख्यो भने चाहिँ स्क्वायर माथि राख्यो भने पहिले यो पढ्नुपर्छ त्यसपछि यो पढ्ने स्क्वायर मिटर भोल्युमको क्युबिक मिटर अब भेलोसिटीको चाहिँ भेलोसिटी भन्न कसैले ओके इट्स फाइन माई वे इज भेलोसिटी मिटर पर सेकेन्ड अर यसलाई यसरी पनि लेख्न सकिन्छ यो परलाई माथिपट्टि लेख्दा राम्रो हुन्छ मिटर पर सेकेन्ड अब यति मात्र लियौँ अरू पनि छ हामीसँग टन्ने अहिले चाहिँ यति मात्र लियौँ द युनिट अफ फर्स्ट थिङ युनिट छोडिदिउँ एरिया इज डेराइभ्ड क्वान्टिटी वाइ एरिया इज डेराइभ्ड क्वान्टिटी बिकज एरिया निड्स टु बी dependent of नभएपछि area needs some other quantities to be defined or area is dependent of length and breadth to be defined अब area को value find गर्नलाई हामीलाई के चाहिन्छ we need length and breadth so that is why area is dependent of other so it is derived quantity अब derived quantity मात्र नभएर हामीले चाहिँ यतापट्टि अब युनिटमा पनि जाम न त the unit of area is derived unit y भन्यो भने युनिटमा पनि युनिट राम्रोसँग क्ल्यारिफाई गरौँ त meter multiplied by meter छ नि त so here the unit of area is a derived unit क्वेसन लेखिदिन्छु म बुझाइदिन्छु आफै गर्ने यति त गर्न सकिन्छ होला why so now the unit of area is derived unit y भन्यो भने the unit of area is derived unit because the unit of area takes 2 meter नभएपछि takes 2 fundamental unit या फिर takes 2 SI unit of के को हो त यो चाहिँ length right the unit of area takes 2 SI unit of length hence unit of area is derived
क्वान्टिटी। अब यसमा चाहिँ युनिट अफ एरिया टेक्स मिटर इन्टु मिटर नभन्ने, यहाँ चाहिँ के भन्ने 2 मिटर नभए चाहिँ 2 SI युनिट अफ त्यसको चाहिँ। अब यताबाट हेरौँ न, यहाँ भन्यो भने चाहिँ युनिट अफ भेलोसिटी इज डेराइभ्ड युनिट भन्यो भने के भन्नु पर्यो त, द युनिट अफ भेलोसिटी इज डेराइभ्ड युनिट बिकज द भेलोसिटी टेक्स मिटर एन्ड सेकेन्ड, या फेरि भेलोसिटी टेक्स SI युनिट अफ लेन्थ एन्ड टाइम टु बी डिफाइन्ड, हेन्स इट इज नोन एज डेराइभ्ड युनिट। क्वेसन कपी गरौँ भिडियो पज गरेर। यति हामीसँग चाहिँ ब्रेन हुनुपर्छ ल, यति कुराको चाहिँ छ हामीसँग जिस्केको ल, फेरि सिरियसली फेरि यहाँ रोइदेला। डोन्ट क्राई डोन्ट क्राई डोन्ट क्राई। अब हाम्रो यहाँसम्म चाहिँ टपिकहरू आइसक्यो। अब वी आर अबाउट टु एन्ड द टपिक। अलिकति एन्डतिर आइसकेका छौँ, अलिकति धैर्य गरौँ। ओके, मेबी यो लेक्चर अलिकति लामो हुनसक्छ, बट टुडे वी विल ट्राई टु एन्ड थिङ्स ओभर हियर। हामीले चाँडो सकेकै राम्रो हुन्छ। अब लामो भए पनि केही छैन। हामीले भनेको थियौँ अघि नै, वी विल डिफाइन भेरी प्रपरली द फर्स्ट क्वान्टिटी द्याट इज लेन्थ, द नेक्स्ट वान द्याट इज मास, द नेक्स्ट वान द्याट इज टाइम। अब तीनवटा कुरा डिफाइन गर्ने बेलामा चाहिँ लेन्थमा जाऊँ पहिले चाहिँ। फर्स्ट अफ अल लेट्स गो टु लेन्थ। सो वाट इज लेन्थ इन एक्चुअल? वाट इज लेन्थ? हामीले त बुझ्छौँ नर्मली, लेन्थ भनेको चाहिँ लम्बाइ यति कति लामो छ भने, होइन, टर्ममा जानु पऱ्यो नि त, डिफाइन गर्नु पऱ्यो नि त। डिफाइन गर्दाखेरि लेन्थ इज द इन्टरभल बिट्विन टु एन्ड पोइन्ट्स, या फेरि 2 पोइन्ट्स भनौँ न सिम्पली, इन्टरभल या फेरि डिस्टेन्स भनौँ न, डिस्टेन्स, या फेरि ल ठिकै छ नि त, अझै अरू भाषा घुसाइदिएन, जति घुसाएन हुन्छ ग्याप। ल लेन्थ इज द ग्याप बिट्विन टु एन्ड पोइन्ट्स। एक्जाम्पल हामीसँग फर एक्जाम्पल वी हेभ पोइन्ट ए, वी हेभ पोइन्ट बी। पोइन्ट ए र बी को बिचमा चाहिँ मैले कति ग्याप छ, कति ग्याप चाहिँ यहाँ चाहिँ बिचमा स्पेस दिएको छ भनेर मैले यसको चाहिँ मेजरमेन्ट लिएँ भने द ग्याप बिट्विन पोइन्ट ए एन्ड बी इज नोन एज लेन्थ। सरी, द ग्याप बिट्विन पोइन्ट ए एन्ड बी इज नोन एज लेन्थ। सो नाउ इन केस अफ लेन्थ, अब हामीले चाहिँ ग्याप भन्यौँ। अब ग्यापलाई चाहिँ हामीले मेजर गर्दाखेरि वाट इज द एसआई युनिट अफ लेन्थ? द्याट इज इट्स एसआई युनिट इज, के छ एसआई युनिट चाहिँ, के छ? गुड, मिटर। अब एसआई युनिट अफ लेन्थ इज मिटर। हामीले यहाँसम्म चाहिँ बुझिसक्यौँ होला चाहिँ। अब हाउ क्यान वी मेजर लेन्थ? वी क्यान मेजर लेन्थ बाई युजिङ मेजरिङ टेप और स्केल, रुलर, जे भनिन्छ त यसरी चाहिँ हामीले मेजर गर्न सक्छौँ। बट नाउ इन केस अफ मेजरमेन्ट अफ लेन्थमा हामीले एउटा अर्को कुरा बुझ्नु पऱ्यो। लेन्थमा चाहिँ मिटर मात्र नभएर वी हेभ अदर सब मल्टिपल्स लाइक सब मल्टिपल्स अफ मिटर, या फेरि सब मल्टिपल युनिट्स ड्युरिङ मेजरमेन्ट। अब लेन्थमा कहिलेकाहीँ मिटर किलोमिटर हुनसक्छ, कहिलेकाहीँ चाहिँ मिटर हुनसक्छ, कहिलेकाहीँ मिलिमिटर हुनसक्छ। अब जम्मै कुराको चाहिँ भ्याल्यु हामीसँग बुकमा छ होला, टेबल नभए चाहिँ इन्टरनेटमा गएर त्यहाँ चाहिँ सब मल्टिपल युनिट्स अफ लेन्थ भन्यो भने पुरै टेबल आउँछ। त्यहाँबाट चाहिँ हल्का हल्का माथि याद गरिराख्ने, बिकज पछि न्युमरिकलमा आउँछ। न्युमरिकलमा म डिरेक्टली भ्याल्यु पुट गर्छु। आई विल नट टेल यु फ्रम वेयर आई गट दोज थिङ्स, यु विल ह्याभ टु फाइन्ड एन्ड यु विल ह्याभ टु सल्भ बाई योर सेल्फ। अब लेन्थमा त्यही छ। लेन्थ भनेको चाहिँ इन्टरभल बिट्विन टु इभेन्ट्स, अनि हाम्रो लेन्थमा चाहिँ एसआई युनिट मिटर भयो। यहाँसम्म चाहिँ हाम्रो पुरानै टपिक थियो। यहाँसम्म हाम्रो चाहिँ चाइल्डिस टपिक, या फेरि पहिलेदेखि सानो क्लासमा पढ्दै आएको। अब लेन्थलाई चाहिँ अझ राम्रोसँग डिफाइन गर्न पर्यो, बिकज एसआई युनिट इज इन्ट्रोड्युस्ड नाउ। अब एसआई सिस्टम अफ युनिटले के भन्दियो भने एसआई सिस्टमले डिफाइन गरे हो नि त्यो कुरा, होइन। एसआई सिस्टमले चाहिँ के भन्दियो भने लेन्थ त हामीले ठिक छ ल लेन्थ मान्यौँ, तर लेन्थभित्र पनि कति लेन्थ भनेको यति ग्याप भने चाहिँ कति हो? यति ग्याप भनेको कसैले मलाई भन्दैला 10 सेन्टिमिटर। बट हाउ डिड यु नो द्याट इज 10 सेन्टिमिटर? कसरी थाहा पाउनु पऱ्यो नि त 10 सेन्टिमिटर कसरी भनेर चाहिँ। हो त्यो 10 सेन्टिमिटर कसरी भनेर चाहिँ भन्नलाई चाहिँ मलाई एउटा बेसिस देखायो नि त उसले चाहिँ, बिकज मेजरमेन्ट इज अलवेज कम्पेरिजन। अब त्यो कम्पेयर गर्नलाई यो 10 सेन्टिमिटर हो भनेर कम्पेयर गर्नलाई मलाई स्केल आयो। स्केलमा 10 सेन्टिमिटर कसरी आयो त? त्यो स्केलको कम्पेरिजन चाहिँ मैले अर्को कुरासँग गर्न पऱ्यो नि त। हो त्यो मेन कुरा चाहिँ त्यहाँ गएर बसेको छ कि। अब त्यहाँ चाहिँ के छ भने लेन्थमा एकदम स्ट्रेट जामेपछि लेन्थमा हाम्रो चाहिँ के छ भने लाइक देयर इज वान इन्स्ट्रुमेन्ट लाइक दिस।
त्यहाँ चाहिँ इन्टरनेसनल ब्युरो अफ वेट एन्ड मेजर भन्छ कि इन फ्रान्स लाइक देयर इज वान इन्टरनेसनल ब्युरो अफ वेट एन्ड मेजर ल यसलाई पोइन्ट ए यसलाई पोइन्ट बी मानौँ पोइन्ट ए र बी मानिसकेपछि बिचमा चाहिँ एउटा सानो ग्याप छ हामीसँग चाहिँ यो ग्यापमा चाहिँ के छ भने देयर इज वान स्पेस लाइक त्यहाँ चाहिँ के छ भने लेन्थ मेजर गर्ने बेलामा चाहिँ लेन्थमा चाहिँ 1 केजी मास भन्नुभएको चाहिँ 1 केजी मासको कुरा होइन कि 1 मिटर लेन्थ इज देयर यो भनेको चाहिँ हाम्रो स्ट्यान्डर्ड लेन्थ भन्छ अघि हामीले पढेको थियौँ स्ट्यान्डर्ड अब हाम्रो यहाँ युज भइरहेको छ स्ट्यान्डर्ड लेन्थ अर 1 मिटर लेन्थ इज द्याट लेन्थ विच इज गिभन देयर एन्ड फिक्स्ड त्यो 1 मिटर लेन्थको कम्पेरिजनमा भनेको यसमा चाहिँ 1 मिटर जुन छ नि अब त्यहाँ चाहिँ गएर उनीहरूले चाहिँ मेजरिङ टेपले यसरी राख्छ ल यति 1 मिटर है अब त्यसलाई मल्टिप्लाई गर्छ फेरि अर्को यहाँ बनाउँदै त्यो लामो गर्दै 1 मिटरबाट धेरै मिटरहरू प्रड्युस गर्छ इन द्याट वे मेजरिङ टेप्स आर प्रड्युस्ड या फिर मेजरिङ टेप भनेको चाहिँ एउटा यस्तो वायर छ यो वायरमा चाहिँ मैले यहाँदेखि यहाँ 1 मिटर हुन्छ भनेर कसरी थाहा पाउँछु त यसलाई यहाँ ल्याएर टक्क तन्काउँछु तन्काइसकेपछि 1 मिटर अब यसको बेसिसमा फेरि अर्को 1 मिटर अब यसरी चाहिँ 1 मिटर भन्दै चाहिँ मिटरहरू बढ्दै आउँछ अब यो 1 मिटर भन्दाखेरि यो 1 मिटर कसरी भयो त या फेरि 1 मिटर भनेको त के रहेछ कसरी डिफाइन गरेर रहेछ भनेर बुझौँ न त सुरुमा हैन सो द 1 मिटर लेन्थ अब यसलाई के पनि भन्छ त स्ट्यान्डर्ड लेन्थ एक्जाममा कहिलेकाहीँ चाहिँ स्ट्यान्डर्ड 1 मिटर भन्न सक्छ या फेरि 1 मिटर भन्न सक्छ या फेरि स्ट्यान्डर्ड लेन्थ मात्रै पनि भन्न सक्छ स्ट्यान्डर्ड 1 मिटर लेन्थ इज डिफाइन्ड एज द्याट लेन्थ नभएपछि द्याट डिस्टेन्स विच इज गिभन देयर इन इन्टरनेसनल ब्युरो अफ वेट एन्ड मेजर त्यो चाहिँ भयो वेट एन्ड मेजरमा चाहिँ के छ इन्टरनेसनल ब्युरो अफ वेट एन्ड मेजर जुन चाहिँ फ्रान्समा छ नि त फ्रान्समा त्यो कन्भेन्सन मिटिङ त्यहीँ भएको भनेपछि सबै कुरा पनि त्यहीँ त होला नि त सुरुमा त हैन अब जुन चाहिँ वेट एन्ड मेजरमा चाहिँ डिफाइन गरेको जुन चाहिँ 1 मिटर लेन्थ छ नि त त्यही डिफाइन गर्न पर्ने छ अझ मैले राम्रोसँग डिफाइन गरेकै छैन है एकदम अफिसियल टर्ममा फेरि त्यो अघिको डेफिनेसन कपी गर्ला 1 मिटर लेन्थलाई के भन्नुपर्छ भने 1 मिटर लेन्थ इज डिफाइन्ड एज द डिस्टेन्स बिट्विन टु फाइन गोल्ड लाइन्स अन अ प्लाटिनम इरिडियम बार अघिको बार थियो नि त्यो बार भनेको के रहेछ त प्लाटिनम इरिडियम बार भनेको चाहिँ एउटा लङ सब्सटेन्स एउटा यस्तो रड जस्तो हैन सो नाउ द डिस्टेन्स बिट्विन टु फाइन गोल्ड लाइन्स त्यहाँ चाहिँ के छ हामीसँग चाहिँ गोल्ड लाइन्सहरू छ त्यो गोल्ड लाइन्सहरू छेउछेउमा ड्र गरिदिएको छ त्यो छेउछेउमा ड्र गरेको गोल्ड लाइन्सको बिचमा चाहिँ हामीसँग जुन स्पेस छ नि हो त्यो गोल्ड लाइन्सको बिचमा एकदम कस्तो त फाइन गोल्ड लाइन्स भनेको त्यहाँ चाहिँ के छ भने लाइक देयर इज 1 मिटर लेन्थ अनि 1 मिटर लेन्थको एन्डिङतिर के गरिदिएको छ भने एन्डिङतिर चाहिँ त्यहाँ चाहिँ मजाको एकदम क्लियर गोल्ड लाइन्सहरू एकदम गोल्डको चाहिँ के छ लाइनिङहरू चाहिँ मजाले एकदम इलेक्ट्रोप्लेटिङ टाइपमा चाहिँ के गर्छन् गोल्ड प्लेटिङ भनेर हामीले पढ्छौँ मलाई पछि गएर गोल्डको बाहिरबाट लाइनिङ गर्छ नि त्यो सिस्टममा या फेरि त्यसरी कसरी गर्यो अब यो चाहिँ सुरुमा त्यो चाहिँ के हो त प्लाटिनम र इरिडियमको एउटा बार हो ल मानव एउटै रड हो यो चाहिँ अनि प्लाटिनम र इरिडियमको रडमा चाहिँ छेउमा चाहिँ के गरिदियो दुईवटा सानो सानो मसिनो मजाको गोल्ड लाइन्सहरू बनाइदियो गोल्ड लाइन्सको बिचमा चाहिँ जुन डिस्टेन्स छ नि हो द्याट इज नोन एज 1 मिटर लेन्थ भनेर इन द्याट वे दे डिफाइन्ड दिस 1 मिटर अब यसलाई डेफिनेसन मजाले लेख्नु पऱ्यो भने सुनौँ त्यहाँ चाहिँ सुन्दै रिपिट गर्दै लेखौँ है त 1 मिटर लेन्थ इज डिफाइन्ड or 1 standard meter is defined as the distance between 2 fine gold lines. कतिवटा 2 fine gold lines on a platinum iridium bar kept at International Bureau of Weight and Measures. त्यहाँ चाहिँ weight र measure को चाहिँ bureau मा जुन राखेको छ नि हो that is known as 1 meter length. International Bureau of Weight and Measures. अब यति भइसकेपछि 1 मिटर लेन्थको कुराहरु आयो कसरी आयो भन्ने कुरा छ अब हामी डाइरेक्टली अर्को मुभ गरौँ पछि डेफिनेसन हाम्रो यो कुरा फेरि बुझेनौं भने अगाडि फेरि जाम डेफिनेसन कपी गरौँ डेफिनेसन कपी गरिसकेपछि 1 मिटर लेन्थको चाहिँ गुगलमा जाने सर्च दिएर अनि हाम्रो त्यहाँ भेटाउँछ मज्जाको फिगर भेटाउँछ एउटा चाहिँ लङ रडमा चाहिँ अनि त्यो फिगर हेरिसकेपछि अझ मजाले बुझिन्छ लेन्थ खायौं हामीले मास. So now mass is defined as the amount of matter contained in a body. Amount of matter contained in a body. What is mass? Mass is the amount of matter contained in a body. अब हामीले चाहिँ mass measure गर्ने बेलामा चाहिँ के भयो त its SI unit is kilogram.
किलोग्राम छको मिनिङ यो होइन कि यसको फेरि अरू युनिटहरू छैन भन्न पाइँदैन है त अरू युनिट्स पनि छ तर त्यो कस्तो त सब मल्टिपल अफ किलोग्राम किलोग्रामको चाहिँ रिलेसनमा चाहिँ अरू आएको छ या फेरि यति किलोग्राम इक्वल्स टु यति ग्राम इक्वल्स टु यति किलोग्राम इन द्याट वे अदर मल्टिपल्स आर देयर अब मासमा चाहिँ वी क्यान मेजर मास बाई युजिङ के मेजर कसरी मेजर गर्ने हाउ क्यान वी मेजर बाई युजिङ स्प्रिङ ब्यालेन्स ओके त्यही हो कुरो होइन स्प्रिङ ब्यालेन्सले अर्कै मेजर गर्छ बाई युजिङ बिम ब्यालेन्स बाई युजिङ बिम ब्यालेन्स अलिकति थाहा पाउनुपर्छ यति कुरा यता बाई युजिङ बिम ब्यालेन्स अहिले चाहिँ के छ वी हेभ सम डिजिटल ब्यालेन्सेस ओके नाउ इन केस अफ मासमा पनि अहिले डिजिटलमा पो भ्याल्यु भन्यो तर डिजिटलको भ्याल्यु पनि कम्पेयर गर्नलाई त वी निड 1 kg जुन चाहिँ पहिले फिक्स्ड हुनुपर्छ हामीले कन्सेप्ट बुझिसक्यौँ सुरुबाट होइन सुरुमा हामीले चाहिँ के चाहिन्छ एउटा फिक्स्ड मास चाहिन्छ यसको कम्पेरिजनमा चाहिँ अरू मास बन्छ भनेर हामीले बुझ्न पर्यो यसमा सुरुमा भनेको यो 1 kg हो भने फिक्स्ड मास चाहिँ योसँग डुप्लिकेट चाहिँ मैले 1 kg बनाएँ अब यो 1 kg लाई लगेर मैले यस्तै 1 kg 5-6 वटा जम्मा पारेर चाहिँ 10 kg बनाउन पनि सक्छु या फेरि 5 kg बनाउन पनि सक्छु तर डुप्लिकेट गर्नलाई चाहिँ मेन चाहिने भनेको चाहिँ एउटा चाहिन्छ नि त कम्पेयर गर्न कुरा हो त्यो भनेको चाहिँ 1 हुन्छ जहिले पनि द्याट इज स्ट्यान्डर्ड भ्याल्यु अर स्ट्यान्डर्ड मास फर नाउ व्हाट इज स्ट्यान्डर्ड मास द मास द्याट इज फिक्स्ड एन्ड गिभन इन इन्टरनेसनल ब्युरो अफ वेट एन्ड मेजर त्यो सब भएको त 1960 मै हेर्दा 1960 मै भएको जे भयो त्यहीँ बिग्रियो सबै कुरो अब स्ट्यान्डर्ड मासमा पनि के छ हामीसँग चाहिँ एउटा यस्तो प्रिजर्भेटर एउटा चाहिँ अब्जर्भेटर के भन्छ प्रिजर्भेटर एउटा अपरेटसमा चाहिँ भित्रपट्टि सानो एउटा मास राखिदिएको छ यो मासको चाहिँ कति छ भ्यालु चाहिँ 1 kg छ भन्छ 1 kg भनिसकेपछि 1 kg किन भन्दो रहेछ या फेरि कसरी भन्दो रहेछ भन्ने कुरामा चाहिँ डिफाइन गरौँ न त 1 kg मास इज डिफाइन्ड एज द मास अफ यो भनेको त मास नै हो अफ के त प्लाटिनम iridium cylinder the mass of platinum iridium cylinder यो चाहिँ 1 kg मास भनेको त अघिको 1 मिटर भनेको बेलामा चाहिँ द डिस्टेन्स बिट्विन टु फाइन गोल्ड लाइन्स अन अ प्लाटिनम इरिडियम बार थियो हामीसँग चाहिँ बार अघिको चाहिँ बार थियो लङ लेन्थमा थियो नि त अब अहिले चाहिँ मास अफ सिलिन्डर अलिकति सिलिन्ड्रिकल सेपमा छ होला या फेरि कस्तो सेपमा छ होला बुझ्न आफै हैन कुरा मिलाउँ न सिलिन्डर भनेपछि पानी ट्याङ्की हामीले देखेको छ ओके देन नाउ द मास अफ प्लाटिनम इरिडियम सिलिन्डर त्यो चाहिँ कता छ त kept at International Bureau of Weight and Measure in France simple is known as standard mass or 1 kg mass यसलाई 1 kg पनि भन्छ स्ट्यान्डर्ड पनि भन्छ मासमा पनि अरु युनिट छ दे आर नोन एज सब मल्टिपल्स अफ मास अब हामी एन्डिङ तिर छौं है टपिकको ओके टाइम व्हाट इज टाइम टाइम इज दी अहिले चाहिँ के छ अघि इन्टरभल बिट्विन टु एन्ड पोइन्ट्स थियो अब यहाँ चाहिँ के छ इन्टरभल ड्युरेसन भन्छ यसलाई चाहिँ इन्टरभल ड्युरेसन बिट्विन जहिले पनि हेर जम्मै कुरा मेजरमेन्टमा बिट्विन टु भनिरहेको छ नि त किनकि कम्प्यारिजन रहेछ डेफिनेसन पनि आउँछ नि त मेजरमेन्ट इज द कम्प्यारिजन इन्टरभल बिट्विन टु इभेन्ट्स ओके व्हाट इज टाइम टाइम इज द इन्टरभल बिट्विन टु इभेन्ट्स भनेको चाहिँ अब अहिलेको लागि इभेन्ट भनेको के त ल मर्निङ र डे मर्निङ र डे भनेको के भयो त मर्निङ इज वान इभेन्ट एन्ड डे इज अनदर इभेन्ट सो नाउ इन केस अफ द्याट दोज टु इन्टरभल्स सरी टु इभेन्ट्स त्यसको इभेन्टको बिचमा जुन छ नि त्यो भनेको हामीलाई के भयो त टाइम अब हामीले सर्ट इन्टरभल पनि लान सक्यौँ मैले लङ इन्टरभल लगेँ टु मेक यु फिल अन्डरस्ट्यान्ड अब इट्स एसआई युनिट इज सेकेन्ड त भने होइन यति थाहा नभए त के भन्नु त अगाडि गएर जानु पऱ्यो रिभाइज गर्नु पऱ्यो नि त हजुर अब टाइममा पनि डिफाइन गर्नुपर्ने होला वान सेकेन्ड टाइम पनि भन्छ होला स्ट्यान्डर्ड टाइम ओके बिफोर द्याट हामी चाहिँ अगाडिको कुराहरू के छ एकछिन पल्टाएर हेर्दै गरौँ है त म एकछिनमा भन्छु ल 1 सेकेन्ड टाइम अब नाउ इन केस अफ 1 सेकेन्ड टाइम हामीले चाहिँ 1 सेकेन्ड बुझ्नभन्दा पहिले हामीले बुझ्नुपर्ने भनेको अबाउट डे अब हाम्रो चाहिँ 1 सोलर डे टाइम चाहिँ कसरी आउँछ भन्ने कुरा छ कि टाइम जहिले पनि फिक्स थियो हाम्रो चाहिँ हरेक युनिटमा चाहिँ हरेक सिस्टम अफ मेजरमेन्टमा टाइम अलवेज फिक्स थियो कसरी नोटिस गरे होला त्यही भएर जहिले पनि 1 सेकेन्ड भनेको अलवेज जहाँ पनि जुन सिस्टममा पनि स्ट्यान्डर्ड नै हुन्छ छुट्टै भन्न पर्दैन
अब नाउ इन केस अफ अर्थ हाम्रो के छ त हामीले अर्थले चाहिँ के गर्छ 1 इयर लगाउँछ फर द कम्प्लिट रोटेसन कम्प्लिट रिभोल्युसन अब रिभोल्युसनमा चाहिँ 365 डेज र ठिकै छ नि त 365 1/4 डेज भन्ला त्यो फरक कुरा हो नर्मली एभरेज जाने भनेको चाहिँ 365 डेज 1 मन्थमा फेरि कति हाल्दै भन्दै हामी क्लियर जाऊँ न एकदम स्ट्रेट जाऊँ न त 1 डेतिर जाऊँ डिरेक्टली अरू धेरै जानु परेन 1 सोलर डे भनेको चाहिँ 24 आवर्स भन्छ कि यो भनेको के रहेछ त 1 सोलर डे भनेको चाहिँ व्हाट इज 1 सोलर डे डिफाइन गर्न पर्यो भने नोट डाउन 1 solar day is the time taken by Earth to complete one rotation about its own axis. Okay. अब आफ्नो एक्सिसमा चाहिँ सट्ट यस्तो यहाँ चाहिँ हाम्रो यो सन छ यहाँ चाहिँ अर्थ छ अब आफ्नो एक्सिसमा टक्क 1 रोटेसन कम्प्लिट गर्न पर्यो भने यसलाई के भन्ने भयो त 1 सोलर डे भन्ने भयो 1 सोलर डे हैज 24 आवर्स देन नाउ इन केस अफ 1 सोलर डे अब 1 सोलर डेलाई डिफाइन त गरिहाल्यौँ हामीले in terms of hours तर क्वेशनले कहिले के भन्छ डिफाइन 1 सोलर डे इन टर्म्स अफ सेकेन्ड्स भन्छ ल 1 सोलर डेलाई सेकेन्डमा डिफाइन गर्न पर्ने हुन्छ 1 सोलर डे भनेको 24 आवर्स 24 आवर्समा चाहिँ सेकेन्डमा लानु पर्यो भने 1 आवर इक्वल्स टु 60 मिनट्स सबैभन्दा पहिले एकदम स्मलरमा जाऊँ न त हैन अब आवर्स के छ अहिले ठुलो छ मिनट्स के छ सानो छ अब इफ वी हैव टु गो फ्रम बिगर टु स्मलर सेक्सन जहिले पनि के हुन्छ मल्टिप्लिकेसन सो 60 ले मल्टिप्लाई गर्ने बित्तिकै मिनट्समा गयो अब 24 लाई फेरि मैले के गर्दै 60 ले मल्टिप्लाई गर्दाखेरि पुगेन किनकि अझै सेकेन्डमा जानु पर्यो नि त सेकेन्डमा जाने बेलामा चाहिँ अब नाउ मिनेट र फेरि सेकेन्डमा जाँदाखेरि 1 मिनेट इक्वल्स टु 60 सेकेन्ड्स अब फेरि मैले 60 ले मल्टिप्लाई गरेँ किनकि सेम लजिक मिनेट ठुलो छ सेकेन्ड चाहिँ के छ सानो छ ठुलोबाट सानो हुने बेलामा मल्टिप्लाई फेरि सोध्ला कसैले सानोबाट ठुलो जाँदा के सर भनेर मल्टिप्लाईको ठ्याक्क रिभर्स गर्ने डिवाइड गर्ने ओके एन्ड फाइनली वी विल गेट 1 सोलर डे इक्वल्स टु 86,400 सेकेन्ड्स ओके कति रहेछ त 86,400 कति सेकेन्ड्स ओके यो चाहिँ 1 सोलर डे भयो 1 सोलर डे इन सेकेन्ड डिफाइन गर्न पर्यो भने तर क्वेशनले कहिले के भन्दै डिफाइन 1 सेकेन्ड टाइम भन्दै भने डिफाइन 1 सेकेन्ड टाइम भनेर डिफाइन गर्ने बेलामा के भन्नु पर्यो त ठ्याक्कै उल्टो गर्ने 1/86,400 सोलर डे गरे भने चाहिँ उताबाट के हुने भयो त यसलाई मैले यताबाट ल्याएको कि 1 सेकेन्ड हुने भयो नि त हैन सो डेफिनेसन के भन्ने भयो त 1 सेकेन्ड इज डिफाइन्ड एज 1 second is defined as 1 divided by 86,400th part यो भने चाहिँ पार्ट भयो नि त अफ अ सोलर डे अब हाम्रो बोर्डमा दुईवटा क्वेशन छ एउटा चाहिँ 1 सेकेन्डको डेफिनेसन अर्को चाहिँ डेराइभ 1 सोलर डे इन सेकेन्ड्स भन्ने वाला क्वेशन अब हामीसँग दुईवटा क्वेशन भयो वी डिफाइन्ड दिस टु थिंग्स अब अरु आउने भनेको त सब मल्टिपल सब युनिट्सहरु भयो मैले मेटिदिए है त भिडियोमा फेरि जाने and if you want to continue or copy from there अलि हतार छ के चाँडो गर्नु पर्यो धेरै लामोसम्म बेसिक धेरै पढाउनु हुँदैन नि फेरि पागल हुन्छ नि त भन्दैला फेरि कतिले मलाई ओके अब त्यहाँसम्म त कुरा मिलिसक्यो हामीसँग अरु के छ यसमा छुटेको के छ सर भन्नुपर्छ कसैले पनि नसोध्ने मलाई छ एउटा कुरा छुटेको छ दैट इज वेट अब कहिले कसैको सिलेबसमा अहिले चाहिँ नयाँ बुकहरुमा दिएको हुँदैन बट एक्जाममा गइसकेपछि देखिन्छ फेरि कताबाट आयो सर कसरी आयो भन्ने आउँछ एक्जाममा के आउँछ वेट र मासको चाहिँ डिफरेन्स सोधिरहेको हुन्छ क्लास 8 मा चाहिँ ओके देन लेट्स डिस्कस अब हाम्रो चाहिँ मास भनेको हामीले थाहा पाइसक्यौं एक्जाम्पल लाइक दिस इज वन सर्फेस अफ अर्थ अब दिस इज एटमोस्फियर हामी यहाँ चाहिँ मास छ एउटा अब्जेक्ट छ अब्जेक्ट अलवेज हैज वन मास सर्टेन मास यति केजी भनेर सर्टेन केजी छ अब यो मासलाई मैले यतिकै छोड्दै या फेरि माथि सर्फेसमा ल्याएर राखे या फेरि अर्थको चाहिँ वरिपरि राखे या फेरि अर्थको भित्रपट्टि राख्ने बेलामा चाहिँ यो मास रिलिज गर्ने बेलामा इट विल अलवेज बी कन्सन्ट्रेटेड टुवर्ड्स द सेन्टर राइट माथिबाट खस्छ नि त कुनै एउटा स्पिडमा या फेरि यही राख्ने बेलामा पनि यो मासले चाहिँ केही न केही फोर्स चाहिँ डाउनवर्ड्स एक्सपिरियन्स गर्छ हामीलाई थाहा छ त्यो भनेको ग्रेभिटेसनले गर्दा देन
मासलाई मैले यतिकै छोड्ने बेला या फेरि यतिकै राख्ने बेला, छोड्ने बेला हेर्नु इजी हुन्छ अलिकति। छोड्ने बेलामा चाहिँ यो मासले चाहिँ जुन अर्को एक्स्ट्रा कुरा गेन गर्छ नि, मास छोड्ने बेलामा ल मैले मास 5 केजी भनेर यतिकै राख्दाखेरि कुनै असर पर्दैन, त्यही 5 केजी यतिकै हातमा राखेँ भने असर पर्दैन। त्यही 5 केजीलाई मैले यहाँबाट रिलिज गरेर यहाँ छोडिदिएँ भने के हुन्छ, मलाई के अझ धक्का फिल हुन्छ नि त। भनेपछि यहाँ सुरुमा राख्ने बेला मतलब थिएन, भनेपछि 5 केजी मात्रै थियो, तर आउने बेलामा उसले प्लस अरू केही कुरा गेन गर्छ, द्याट इज अट्र्याक्टिङ फोर्स हो। यो अट्र्याक्टिङ फोर्स चाहिँ भने के भयो त, ग्राभिटी भयो, द फोर्स अफ अट्र्याक्सन अन एन अब्जेक्ट। तर यो अब्जेक्टले चाहिँ कति ग्राभिटी फिल गर्छ भन्ने कुरा छ नि, हो त्यसलाई भन्छ वेट। अब वेट भनेको के त, वेट इज द फोर्स, कस्तो फोर्स, ग्राभिटेसनल फोर्स। भनेपछि वेट इज द फोर्स अफ अट्र्याक्सन। वेट भनेको के भयो त, फोर्स अफ अट्र्याक्सन भयो। तर फोर्स अफ अट्र्याक्सन मात्रै भने ग्राभिटी भयो, किनकि हरेक अब्जेक्टमा लाग्ने भयो। तर अब्जेक्ट पनि डिफाइन गरेर भनेको चाहिँ 5 केजीमा कति लाग्यो फोर्स, 5 केजीमा मैले पुल गर्ने बेलामा 2 केजीमा 2 न्युटन मात्रै लाग्यो फोर्स भने यसको लागि अट्र्याक्सनको फोर्स कति भयो त, 2 न्युटन। अब धेरै 10 केजी छ भने 10 केजीमा मैले अप्लाई गर्ने बेलामा यसमा 5 न्युटन फोर्स लगाउनु पऱ्यो नि त, किनकि धेरै ठुलो अब्जेक्ट छ भनेपछि धेरै फोर्स लगाउनु पऱ्यो। या फेरि केही होला भनेपछि अहिलेलाई अब्जेक्ट अनुसार त डिफर गर्यो नि त फोर्स चाहिँ, फिल हुने फोर्स, लगाउने फोर्स एउटै हुनसक्छ ओके, भनेको ग्राभिटी अहिलेलाई सेम हुनसक्छ, बट फिल हुँदाखेरि त फरक फिल हुन्छ नि त। भनेको मलाई र एउटा सानो एउटा फुच्चेलाई गर्ने बेलामा मलाई कसैले धकेलिरहेको छ सेम फोर्सले, र सेम फोर्सले सानो फुच्चेलाई धकेलिरहेको छ भने सानो फुच्चे मभन्दा अलिक कमजोर छ होला नि त, कमजोर बनाइदिनु, कमजोर छ होला नि त, चाँडो उतापट्टि जान्छ, म अलिक बलियो भएर यस्तो बसिरहेको छु होला नि त होइन। भनेपछि फिल गर्ने त फरक हुन्छ नि त, सानो फुच्चेले बेसी फिल गर्छ, मैले कम फिल गर्छु। अब यहाँ पनि के भने भयो त, मभन्दा ठुलो आयो भने उसले पनि बेसी फिल, उसले कम फिल गर्छ, मैले बेसी फिल गर्छु इन कम्पेरिजन टु हिम अर हर। देन हाम्रो यहाँ पनि त्यही हुने भयो। अब वेट इज द फोर्स अफ अट्र्याक्सन द्याट इज एक्सपिरियन्स्ड। अब यो चाहिँ कस्तो भयो त, फिलवाला के, द्याट इज एक्सपिरियन्स्ड। एक्सपिरियन्स्ड भनेन भने त मतलब भएन हेर, तर त्यहाँ चाहिँ द्याट इज एक्सपिरियन्स भन्यो भने चाहिँ चाहिन्छ, द्याट इज एक्सपिरियन्स्ड बाई एन अब्जेक्ट टुवर्ड्स द सेन्टर अफ अर्थ। अब वेट हैज एसआई यूनिट न्यूटन, मास हैज एसआई यूनिट किलोग्राम, वेट इज मेजर्ड बाई युजिङ स्प्रिङ ब्यालेन्स, अघि मैले भनेको थिएँ बिचमा याद छ मास इज मेजर्ड बाई युजिङ बीम ब्यालेन्स। अनि यसपछि हाम्रो चाहिँ अरू के छुट्यो त, ल वेट भ्यारिज फ्रम प्लेस टु प्लेस, वेट चेन्जेस के एकदम चेन्ज गरिरहेको छ, भ्यारी गरिरहेको छ, किनकि त्यहाँ चाहिँ ग्राभिटी फरक हुनसक्छ नि त, पढ्न पर्छ पछि गएर। मास इज अलवेज कन्स्ट्यान्ट, मास इज अलवेज कन्स्ट्यान्ट, लेख्न अल्छी लागिसक्यो हजुर। अब यति मात्रै भनेपछि पुग्छ हाम्रो चाहिँ। देन विथ दिस वी हेभ एन्डेड आवर थिङ्स फ्रम मेजरमेन्ट। अब मेजरमेन्टमा चाहिँ हाम्रो कुनै क्यालकुलेसनको कुराहरू कुनै बाँकी छ भने, अर इफ यु निड दोज क्यालकुलेसन्स देन यु क्यान टेल मी, नभए चाहिँ हामी त्यो क्यालकुलेसनको कुराहरू इफ यु डोन्ट निड देम देन वी विल नट ट्राई टु कन्टिन्यू, बिकज हामीले त्यो क्यालकुलेसनको कुराहरू चाहिँ अर्को लेसनको न्युमेरिकलमा गयौँ भने पनि कतै आयो भने हामीलाई त्यही काम भइहाल्छ। ओके देन एभ्रीबडी हेभ अ नाइस टाइम, प्लिज रिड वेल, राम्रोसँग पढ्नुपर्छ। ओके, इफ यु हेभ कन्फ्युजन्स यु नो वाट टु डु। टेक केयर देन।